मार्ने आटी भनेर नउन ए बचाइ दिनु पर्यो के मलाई तिमलाई त म छोड्दै छोड्दिन के आज हैन मैले गरे चाहिँ के भने अझ लाज पनि लाग्दैन है के गरे है मैले भनेर सोध्नलाई अनि साच्चै के थाहा छैन त अघिदेखि सोधिरा छु गरे चाहिँ के भनेर भन न तिमलाई त जे पनि भन्नै पर्छ के मलाई त दिक्क लागिसक्यो भने सबैले भन्थे बिहेपछि जिन्दगी खिलेको फूल जस्तो हुन्छ भनेर तर जीवनको सबैभन्दा ठुलो भूल चाहिँ हुन पुगेछ मबाट मलाई पनि त सबैले भन्ने गर्थे बिहेपछि जिन्दगी फायर हुन्छ भनेर तर विडम्बना हेर पङ्क्चर भएको टायर जस्तो भएको छ अझ बढी बढी बोल्छौ तिमी मलाई त घरबाट पनि भनेकै थिए के यो गोर्खालीको गफमा नफस्नु भनेर कुन दिन मेरै भाग्य फुटेर यही मान्छेलाई मन पराउन पुगेछु आफ्नो पनि कत्रो सपना थियो यार सुन्दर सुशील घरबार सम्हाल्ने पूजा गर्ने खालको केटी बिहे गरौँला भनेर तर हेर मेरो फुटेको भाग्य दिन्छौ पूजा जस्तो केटी चाहिँ परेकी छ भने तिमीसँग त म अब बोल्दै बोल्दिन के तिमीलाई जे जे गर्नु छ सबै आफै गर जहिले यस्तै गर्छौ तिमी अबदेखि मसँग बोल्ने हैन है तिमी नरिसाउनु भने हात तेरी नरिसाउनु क्या बोल्दिन म रिसायो केटी ल म चाहिँ उलाई फकाउन गए त्यति बेलासम्म हजुरहरू चाहिँ सुषमा दिताल एन्ड फ्रेन्ड्सको पर्फर्मेन्स हेर्नु है त चांद समखड़ा क्या कहना उसका आफरी दावत में जैसे हो शाही टुकड़ा उसके जैसी ना कोई नाजनी शाही जोड़ा पहन के आई जो बंधन के वही तो मेरी स्वीट हार्ट है शर्माई सी बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीट हार्ट है शाही जोड़ा पहन के आई जो बंधन के वही तो मेरी स्वीट हार्ट है शर्माई सी बगल में जो बैठी है दुल्हन के वही तो मेरी स्वीट हार्ट है परदेसी गर्ल रेट नो बारी लाइक माय देसी गर्ल देख लख
Global College of Management, Mid Banishwar. Management studies from plus two to master's level. Phone 4490021 www.globalcollege.edu.np.